Hello and namaste. This is Offbeat Zone, episode number 18. र एज अलवेज म र विकी तपाईहरुको साथमा छु र तपाई अहिले हामीलाई सुनिरहनु भएको छ युट्युबमा र हेरि पनि रहनु भएको छ युट्युबमा र युट्युब, स्पोटिफाई, एप्पल पडकास्ट र गुगल पडकास्टमा सदा चाहिँ तपाईहरुले हामीलाई सुन्न सक्नुहुन्छ। विकी, नेपालमा इलेक्सन्स एकदमै नजिक छ र इलेक्सन्स भन्नेबित्तिकै जहिले पनि काठमाडौँ लगायत नेपालको अरू ठाउँमा बुढापाकाहरूको मात्रै कुरा हुन्थ्यो। चिया पसलमा, चौतारीमा, रोड साइडमा हुने गफ भनेको यो पाली कुन पार्टीले जित्छ भन्ने कुरा चाहिँ हुने गर्थ्यो। तर यो पाली यो इलेक्सनमा अलिकति भिन्नै खालको व्हिम आएको छ एन्ड इट्स अबाउट युथ क्यान्डिडेट र युथ टकिङ अबाउट इलेक्सन्स। यो चाहिँ मैले मेरो जीवनकालमा पहिलो पटक देखेको र सुनेको यो अनुभव हो। सो युथ्स आर गेटिङ इन्भल्भ इन पोलिटिक्स, इन क्यान्डिडेसी पनि र यो चिया पसलमा पनि इलेक्सनकै कुरा हुँदैछ, चाहे त्यो सोसियल मिडियामा होस् या यावत ठाउँमा। हरेक ठाउँबाट स्वतन्त्र रूपमा युवाहरू उठिरहेका छन् र त्यस्तै युवा मध्ये एकजनालाई चाहिँ आज हामीले हाम्रो पडकास्टमा निम्त्याउने जमर्को गरेका छौँ। सो मलाई उहाँको परिचय दिनको लागि चाहिँ अलिकति कसरी परिचय गर्ने, मैले परिचय दिएँ भने न्यायिक होला कि नहोला भन्ने चाहिँ मलाई डाउट लागिरहेको थियो। तर म अलिकति चेष्टा गर्छु अनि उहाँले आफैले आफ्नो परिचय दिनुहुन्छ। सो उहाँ चाहिँ मैले चिने अनुसार चाहिँ मैले उहाँलाई चिनेको चाहिँ एज अ मिडिया पर्सनालिटी हो, नम्बर 1। त्यसपछि पछिल्लो समय मैले उहाँलाई चिनेको चाहिँ रञ्जना लिपिलाई प्रिजर्भ गर्नको लागि उहाँ हिँडिरहनु भएको छ। उहाँ कल्चर सम्पदा संरक्षक महाअभियानमा पनि लागि नै रहनु भएको छ र त्यसै गरी हालसालै उहाँले चाहिँ काठमाडौँ महानगरपालिकाको लागि मेयरको लागि चाहिँ उम्मेदवारीको घोषणा पनि गर्नुभएको छ। सो उहाँ हुनुहुन्छ र मिस नेवा 2011 को मिस नेवा पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ सुनिता डङ्गोल। सुनिताजी, स्वागत छ यहाँलाई। सो पहिला सो सुरु गर्नुभन्दा अगाडि म नै तपाईँलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु। तपाईँले हामीलाई एक्सेप्ट गरिदिनु भयो र हाम्रो सोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जसरी नेपालमै बसेर आउटसाइड नेपाल बसेर पनि धेरैको लागि काम गरिरहनु भएको छ, आई रियली अप्रिसिएट द्याट। र आफ्नो क्षेत्रबाट सबैले योगदान पुर्याउनु तपाईँहरूले पनि गरिराख्नु भएको छ, त्यो कुराको अप्रिसिएट कदर गर्दै आज तपाईँहरूको पडकास्टमा पाउँदा आइ एम भेरी ह्याप्पी। थकाइ कतिको लागेछ? थकाइ हजुर लागेको छैन, झन् धेरै जोस बढेको छ। ओके, आई थिङ्क युवा जोस भनेको वा युवामा चाहिँ फरक भनेको यही होला, जोस चाहिँ कहिले पनि मर्दैन। सो ह्याभिङ सेड द्याट, 5 वर्ष अगाडि इलेक्सन हुँदै गर्दा तपाईँ पनि भोट हाल्न जानु भएको छ होला पक्कै पनि? अफकोर्स, हजुर। त्यतिखेर भोट हालिरहँदाखेरि 5 वर्षपछि मेरो लागि कसैले भोट हाल्छ वा म पनि भोट माग्दै हिँड्छु भनेर सोच्नु भएको थियो कि थिएन? ठ्याक्कै 5 वर्ष पछाडि भनेर त सोचेको थिइनँ होला, तर एक दिन आउँछ जुन बेलामा ठ्याक्कै रिभर्स हुनेछ भन्ने चाहिँ लागेको थियो। त्यो भनेपछि 5 वर्ष अगाडिदेखिकै सोच? त्योभन्दा अगाडिदेखिको हो। अ डे विल कम क्याम्पेनहरू पनि हेरिरहेको हुन्थे होइन, थुप्रै पोलिटिकल क्याम्पेनहरू भइरहँदाखेरि पनि आई युज टु सी माइसेल्फ देयर के जहिले पनि। तर आई डिडन्ट नो लाइक 5 वर्षमा 10 वर्षमा भन्ने खालको एक्युरेट टाइम एस्टिमेट नभए पनि आई युज टु सी एन्ड आई स्टिल सी माइसेल्फ देयर। र त्यो चाहिँ द ड्रिम स्टार्टेड नट जस्ट 5 years ब्याक, द ड्रिम स्टार्टेड वे ब्याक वेन आई वाज लाइक लिटल किड मेबी। तपाईँको लागि सुनिताको? मेरो लागि अ ड्रिमर एन्ड अ डुवर। ड्रिमर एन्ड अ डुवर इन अ सेन्स? धेरैले like you said, I wear different hats and people know me with different titles, with different subtitles. But if I have to introduce myself, I'm someone who sees dream. एकदम धेरै सपना देख्छु म र त्यो सपना पूरा गर्नको लागि पनि एकदम मेहनत पनि गर्छु. So in that sense, I'm a dreamer at the same time and a doer too.
सो देखेको सपनाहरू चाहिँ पुरा गरेर आउँछु इट्स जस्ट अ म्याटर अफ टाइम सुनर अर लेटर बट वन्स आई सी आई डु इट नाइस विकी गो अहेड First of all, thank you for coming to our platform. So, म आफूलाई एउटा यस्तो मान्छे भन्छ जो चाहिँ पोलिटिकली लाइक 0% इन्क्लाइन छ मतलब पोलिटिक्समा कुनै पनि इन्ट्रेस्ट पनि छैन या केही पनि छैन बट दिस टाइम देयर इज सो मच हाई फर द मेयर इलेक्सनको लागि पनि होइन त्यसो लाइक सिम्पल टर्ममा तपाईँको लागि चाहिँ आखिर मेयर के हो र मेयर काठमाडौँ उपत्यकाको लागि चाहिँ के हो भनेर एक्चुअली एक्सप्लेन गरिदिनु मेरो लागि So as everybody says, मेयर भनेको चाहिँ एउटा सिटीलाई एउटा गाडीको रूपमा लिनुहुन्छ भने त्यो सिटीलाई कहाँ पुर्याउने भनेर ड्राइभ गर्ने मान्छे हो कि सो टेकिङ अ मेटाफर सिटी इट्सेल्फ इज अ भेहिकल एन्ड मेयर इज अ ड्राइभर र त्यो सिटीलाई अथवा भन्नु त्यो सिटीलाई कहाँसम्म पुर्याउने दुर्घटनामा पुर्याउने हो कि अथवा कुनै सेफ ल्यान्डिङ गर्ने हो कि त्यो के गर्ने भन्ने हात चाबी हुने मान्छे चाहिँ मेयर हो जस्तो लाग्छ सो someone who guides who leads the city entire city and someone who has to be the voice of all the people living in that city हामीले जहिले पनि यो गभर्नमेन्टमा या भनौँ इलेक्सन भइसकेपछि इलेक्टेड बडिज भनेको दे आर लोकल दे आर रिप्रेजेन्टेटिभ अफ लोकल पिपल भन्छौँ नि त होइन स्थानीय मानिसहरूको स्थानीय प्रतिनिधि भनेर हामीले भनिरहेका हुन्छौँ भने सो the mayor himself or herself is the voice of all the people living in the society. सबैजनाको प्रतिनिधि हो. So they are like every individual who have voted or who have not voted them. Exactly. एकदम इन्ट्रेस्टिङ पोइन्ट निकाल्नु भयो who have voted and who have not voted भनेर. अनि यो कुरा गरिरहँदाखेरि चाहिँ काठमाडौँ वा नेपालभरि नै एउटा यस्तोरी डिभिजन वा क्लासिफाई गर्न मिल्छ के भोटर्सहरूलाई है सो के गर्छन् भने एउटा पक्ष हुन्छ जो चाहिँ र्याडिकल हुन्छ म यही पार्टीलाई भोट गर्छु योभन्दा पार्टी नै छैन जस्तो र्याडिकली भोटर्सहरू छन् अर्को छन् फ्लक्चुएसन हुने भोटर्सहरू जो चाहिँ हेरौँ न क्यान्डिडेट को छ भन्ने खालको हुन्छ अर्को चाहिँ मेरो मान्छेको उठेको छ त्यसलाई भोट गर्छु भन्ने खालको छ अनि अर्को भोटर्सहरू हुन्छ इलेक्सनमा पनि भोट हाल्न जान्छ र जाँदिन के गरेका छन् र भन्ने भोटर्सहरू बिकी जस्तो भोटर्सहरू सो तपाईँको क्यान्डिडेट वा तपाईँले गर्नुभएको प्लानिङमा चाहिँ त्यस्ता खालका युथहरू वा त्यस्ता खालका जमातहरूलाई चाहिँ कसरी इलेक्सन बुथसम्म ल्याउने प्लानिङ छ Exactly. You say it's not just people or the voters of Kathmandu. It's the same त्यो स्ट्रक्चर या भनौँ सेम कल्चर चाहिँ इट्स अल ओभर द वर्ल्ड जता हेरे पनि त्यही हो कसैलाई एकदमै ऱ्याडिकल हुन्छ कोही एकदमै फ्लक्चुएटिङ हुन्छ कोही चाहिँ लेट्स सी एन्ड वाच हुन्छ नि वेट एन्ड वाच खालको हुन्छ भने कोही बिकी जस्तो तर बिकी इज गोइङ टु चेन्ज इन्टु क्याटेगोरी नम्बर अब हामीले नम्बर दिनु पर्ला अनि जसले चाहिँ वाइजली भोट गर्छ मान्छे हेरेर होइन सो त्यो खालको जमात त जता पनि छ इट्स नट जस्ट इन काठमाडौँ नेपाल ओर एउटा कुनै कन्ट्रीमा मात्र नभएर जताततै पनि छ र यो कुरा गरिरहँदाखेरि चाहिँ यो सबै कुराहरूको एड्रेस गर्दाखेरि पोलिटिकल अवेरनेस जगाउन एकदमै जरुरी छ क्या यो ऱ्याडिकल किन हुन्छ अथवा म भोट खसाल्न जाँदिनँ किन भन्छ अनि कतिजनालाई जेसुकै होस् मलाई किन के खाँचो मलाई के पो हुन्छ र भन्ने खालको कुराहरू यो सबै कुराहरू भनेको चाहिँ द्याट इज रिलेटेड विथ एजुकेसन कति मान्छेहरू पोलिटिकली लिटरेट छ त भन्ने कुरा हो पोलिटिकली लिटरेट हुने बित्तिकै त्यो लिटरेसी हामीले दिन सक्ने बित्तिकै मान्छेले जहिले पनि लोकल गभर्मेन्ट हो लोकल गभर्मेन्टको इलेक्सन हो भन्ने बित्तिकै लोकल पिपललाई दिनुपर्छ त्यहाँको स्थानीय मान्छेलाई दिनुपर्छ यो त स्थानीय निर्वाचन हो नि त भनेपछि स्थानीय मान्छेलाई दिनुपर्छ जसले त्यो ठाउँलाई बुझेको हुनुपर्छ नट जस्ट लाइक going through people अथवा पार्टी भन्दा पनि व्यक्तिलाई हेर्नुपर्छ र व्यक्तिको एजेन्डालाई हेर्नुपर्छ भन्ने परिपाटी बिस्तारै विकास हुन्छ र हुँदै पनि आइरहेको छ अहिले हुँदै नभएको पनि होइन त्यो व्हिम पनि आउन थालेको छ एन्ड द्याट इज अल रिलेटेड विथ पोलिटिकल लिटरेसी के हामीले वी से लाइक वी आर एजुकेटेड यति धेरै पढेका छौँ भनिरहेका हुन्छौँ एन्ड वी क्यान डिनाई द्याट वी आर पार्ट वी एभ्री वान एभ्री सिंगल इन्डिभिजुअल इज अ पार्ट अफ पोलिटिक्स भने
भनेपछि वी क्यान डिनाई द्याट वी डोन्ट केयर अबाउट पोलिटिक्स भनेर त्यसरी आइसोलेट भएर बस्न सकिँदैन नि। यो कुरा यदि कसैले सोचिरहेछ भने पोलिटिकल अवेरनेस कम भएर हो भन्ने। सो फोकस भनेको चाहिँ पोलिटिकल लिट्रेसीमा नै हुनुपर्छ। अघि भनिएको जस्तै चिया गफ हुँदाखेरि पनि पोलिटिक्सको कुरा हुनुपर्छ, अनि यतिकै ऱ्यान्डम गफ पनि गर्नुपर्छ अफकोर्स रिफ्रेसमेन्टको लागि, तर रिफ्रेसमेन्टको लागि नै पोलिटिकल टक चाहिँ किन गफ हुन सक्दैन त? त्यो पनि हुन सक्छ नि। त्यो चाहिँ एकदमै निड छ। र अहिले इलेक्सनकै कुरा गरिरहँदाखेरि हाउ लाइक हुन्छ नि, मैले चाहिँ त्यो सबै क्याटेगोरीको मान्छेलाई कसरी समावेश गर्ने भन्ने कुरा गरिरहँदाखेरि पक्कै पनि अब क्याम्पेन बिस्तारै मेरो क्यान्डिडेसी रजिस्टर गरेसँगै यो प्रिपरेसनहरू पनि अघि बढ्नेछ। प्रिपरेसन भन्दा पनि त्यो अन फिल्ड गएर गर्ने एक्टिभिटिजहरू इन्भल्भ हुने नै छ। र गुड थिङ अथवा भनौँ मैले यो पोलिटिकल करियर अथवा क्याम्पेनको कुरा भनेको चाहिँ कोही व्यक्तिले आज अनाउन्स गर्यो म गर्छु भनेर अनि भोलिबाट पोलिटिकल क्याम्पेन गरेर चाहिँ हुँदैन जस्तो लाग्छ के। इट्स अबाउट जहिले पनि गरिरहेको कामहरूमा चाहिँ कसरी गरिरहेको छ। कहिले पनि यु आर नट इन्क्लुसिभ टुवर्ड्स यर सोसाइटी, यु हेभ नेभर लाइक डन एनिथिङ, नट इभन अ सिङ्गल कन्ट्रिब्युसन टुवर्ड्स द सोसाइटी, बट देन यु डिसाइडेड टु बिकम अ मेयर क्यान्डिडेट होइन अफ काठमाडौँ मेट्रोपोलिटन सिटी अर वेयर सो एभर। यस्तो गरेर डिसाइड गरेँ अब भोलिबाट म डोर टु डोर जान्छु भन्यो भने चाहिँ त्यो चाहिँ वाइज डिसिजन होइन। मेयरको अथवा कुनै पनि लोकल गभर्मेन्टको क्यान्डिडेट हुनु छ भने त दे सुड बी समवन हु हेज नन द सोसाइटी, हु हेज बिन वर्किङ विथ द सोसाइटी, ग्राउन्ड लेभलमा काम गरेको हुनुपर्छ, बुझेको हुनुपर्छ। अनि क्याम्पेन भनेको यो नाम रजिस्टर गरिसकेपछि युल हेभ नट मोर देन 2 weeks होइन, 2 हप्ताभन्दा पनि हुँदैन, त्योभन्दा लेसर देन 2 weeks भन्छ भनेपछि 2 हप्तामा म क्याम्पेन गर्छु अनि म सबैको मन जित्छु भनियो भने चाहिँ त्यो वाइज डिसिजन हुँदैन। सो मेरो केसमा पनि I have always worked with society from the day one that I started working. एकदम सानो बेलादेखि नै I was involved in different community activities, and maybe I started from my own community and then I spread it out towards other communities. Core cityहरूमा फोकस गरेँ, त्यसपछि outside of the core city मा पनि कामहरू गरेँ. So if you ask me to turn back, there is like it has already been more than 12-15 years that I've been working with the society, with the people of society, with the people of Kathmandu. Manisakeपछि campaign it started way before रहेछ. It's not something that I do after I register my name as the candidate of mayor. It's something that I have always been doing, and it's something that I want to do it, scale up गर्न चाहन्छु. जुन लेभलमा अहिले काम गरिरहेको छ त्यसलाई स्केल अप गर्नको लागि चाहिँ पोलिसी लेभलसम्मको लिङ्क हुनुपर्छ. त्यसलाई स्केल अप गर्ने हो भने चाहिँ ओके कम्युनिटी लेभलमा गरेको कुराहरूमा पनि सेटिस्फ्याक्ट्री लेभल हो, खुसी थिएँ. तर त्यसलाई एकजना व्यक्तिले गरिरहँदाखेरि इन्डिभिजुअलको रूपमा गरिरहँदाखेरि 100 जना 200 जना 1000 जना होला, तर त्यही व्यक्ति नीति निर्माणसम्मको टवरमा पुग्न सक्यो भने, पोलिसी लेभल एन्ड डिसिजन मेकिङसम्म पुग्न सक्यो भने त a single decision, a single policy is going to trigger impact, positive impact towards the life of every individual who are living in Kathmandu नि त. त्यही भएर त्यो सोचेर पनि it's very important. र साथसाथै क्याम्पेनको कुरा गर्दाखेरि चाहिँ now I turn back and I realize that the campaign is not something that we do just after like election ma utne bhaniskeपछि. It was started way back and it will be continued. Nice. तपाईलाई एउटा it could be मैले पनि सुनेको, मैले पनि सामाजिक सञ्जालबाट सुनेको, चिरी बाबु महर्जन मेयर, करेन्ट मेयर अफ ललितपुर, उहाँ मेयर हुनुभन्दा अगाडि 3 पटक वडा अध्यक्ष हुनुभयो. सो सुनिताले छलाङ मारेको हो कि सुनिता सिधै मेयरमा जान नपर्ने हो कि, और अहिले वार्डमा इलेक्सन लडेर अनि वार्डबाट जितेका वा त्योबाट एक्सपिरियन्स गरेर चाहिँ मेयरमा जानुपर्ने हो कि भन्ने क्वेसन्सहरू पनि उठिरहेको छ. यो क्वेसन जसले आधा इन्फर्मेसन पाउनु भएको छ उहाँहरूले यो क्वेसन गर्नु जायज पनि हो.
generally हेर्दाखेरि त्यस्तै लाग्छ. It would have been nice if somebody had started from like ward, अझ स्पेशली यङ पिपल, अझै उमेर पनि पुगेको छैन होला, त्यतिन्जेलसम्म 4-5 वर्ष 5 वर्ष अथवा 10 वर्ष वार्डमा काम गरिसकेपछि बल्ल मेयरमा आइदिएको भए अझ हुन्थ्यो होला भन्ने. अनि यो क्वेसनलाई एकदमै नाजायज क्वेसन पनि भन्दैन. द्याट्स अभियस, एन्ड द्याट्स अभियस बिकज पिपल डोन्ट नो what I have been doing. Okay? I was not just working with the society अथवा कम्युनिटीमा मात्र काम गरिरहेकी थिएन. वार्ड लेभल भनेको एउटा सर्टेन कम्युनिटीमा काम गर्ने, सानो एउटा एरियामा काम गर्ने हो, जुन मैले धेरै अगाडिदेखि गरिरहेकी थिएँ. र त्यो एक्सपिरियन्स फेरि रिपिटेडली लिइराख्न जरुरी छैन. एउटा नम्बर. दोस्रो नम्बर भनेको I worked in City Planning Commission of Kathmandu Metropolitan City for last 4 years. 4 वर्ष यो स्थानीय तहको सरकार आउने बित्तिकै नै त्यस पश्चात मैले सहरी योजना आयोग, काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोग, एन्ड इट्स अ पार्ट अफ काठमाडौँ मेट्रोपोलिटन सिटी इट्सेल्फ, र त्यो गभर्मेन्टमा बसेर काम गरेकी, जसमा चाहिँ द्याट इज लाइक बढी जस्तो फोकस भनेको पोलिसी कसरी बनाउने भन्ने कुरामा बढी फोकस हुन्छ, रुट लेभलको निड एसेसमेन्टमा बढी फोकस हुन्छ भनेपछि मैले 4 वर्ष त्यता काम गरिसकेको अनुभव पनि छ भनेपछि फेरि ब्याक टु वार्डमा मलाई जान आवश्यक पनि छैन. र सँगसँगै अर्को भनेको यति मात्र होइन कि जसरी काम गरिरहँदाखेरि, एक्सपिरियन्स गरिरहँदाखेरि, आफ्नो एक्सपर्टी प्रयोग गरिरहँदाखेरि अर्को साइड भनेको इट्स भेरी इम्पोर्टेन्ट वेयर यु वान अ वर्क के हैन. एकजना सिम्पल हामीले इक्जाम्पलहरू पनि लिँदाखेरि सबैजनाले एउटै रुट फलो गर्नुपर्छ भन्ने छैन. यस, चिरीबाबु मर्जन वाज लाइक वार्ड president for maybe 3 tenure होला. Vidyasundar Shakya himself was ward president for 2 or more than 2 multiple tenures सम्म ward president भएर, and then उहाँहरूले चाहिँ मेयरको लागि दावी गर्नुभयो. तर एट द सेम टाइम रुट सबैको एउटै हुनुपर्छ भन्ने लाग्दैन. सबैको आफ्नो बाटो हुन्छ र अलिकति सर्टकट मेरो कामले पनि अपनाउनको लागि मलाई आँट दियो होला, हौसला दियो होला, र त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ. इट्स अबाउट वर्किङ स्मार्टली. नो, इट्स नट अबाउट फलोइङ द ट्रेन्ड द्याट पिपल हेभ सेट अप. जे गर्यो त्यही नै गर्नुपर्छ भन्ने छैन नि त. एन्ड वी टक अबाउट स्मार्ट युथ, एभ्रिथिङ स्मार्ट, देन वाइ नट अबाउट वर्किङ अर टेकिङ स्टेप स्मार्टली. सो यसलाई चाहिँ यसरी लिन सक्नुहुन्छ. आई थिङ्क यहाँ तपाईँले लाइक पुरै लाइक जुन भन्नुभयो भने सबै कुरा कम्युनिटीसँग जोडिरहेको चाहिँ आई थिङ्क हाम्रो पास्ट लाइक मेयरहरूले जब पनि कम्युनिटीले या केही रिस्ट्रक्चरिङ गर्नु खोज्यो काठमाडौँमा, देयर वाज अ लट अफ कम्युनिटीमा डिसहार्मनीहरू एकदमै थियो. लाइक इभन लाइक अब तपाईँ प्रेजेन्टली यदि इलेक्ट हुनुभयो र फेरि पनि केही रिस्ट्रक्चर गर्नु पऱ्यो, हाउ यु लाइक के भन्छ कम्युनिटीको हार्मोनीलाई बनाइराख्ने र कम्युनिटीको सपोर्ट लिनु खोज्ने चाहिँ तपाईँको लाइक आइडिया चाहिँ के छ खासमा? मेरो सबैभन्दा पहिला चाहिँ धेरैजना a lot of leaders somebody we even look up to हैन, लिडर्सहरूकै कामहरू अहिले हामीले हेरिरहँदाखेरि पनि ट्रेन्ड कस्तो छ भने they bring up idea and they implement without any consent of people living in the society. जसको लागि गरिरहेका छौँ उहाँहरूसँग कन्सेन्टको कामहरू चाहिँ हामीले कमै मात्र गरिरहेका हुन्छौँ, अथवा भने द लिडर्स हु हेभ बिन वर्किङ. अनि त्यो कारणले गर्दा कन्फ्लिक्ट आउँछ होइन. वान्स दे स्टार्ट लाइक ओके भन्ने खालको हुन्छ. अनि अर्को कुरा चाहिँ इट्स नट जस्ट अबाउट ओन्ली लिडर्स, इट्स अल्सो अबाउट जनरल पब्लिक के. हामी पनि कतिजना चाहिँ कस्तो भइसकेको पनि छ भने somebody is doing and आफ्नो आइडियोलोजी नबोल्ने बित्तिकै इभन इट्स गुड वर्क वी डोन्ट सपोर्ट, वी स्टार्ट अपोजिङ के, किनभने आइडियोलोजी मिल्दैन नि त होइन. हामीले अनि यो त यो ठिक होइन बेठिक हो भन्ने खालको त्यो आइडियोलोजी नमिल्ने बित्तिकै त्यो उयोमा आउँछ. हामीले नेताहरूलाई गाली गरिरहँदा एकचोटि आफूलाई फर्किन पनि हतार भइसकेको छ कि अब त इफ वी डोन्ट डु इट नाउ टुडे देन इट विल बी वे टु लेट. अनबायस भएर यो चाहिँ सबैजना पोलिटिकली अथवा आइडियोलोजिकली डिफ्रेन्ट अलाइनमेन्ट हुन जरुरी छ अथवा हुनुपर्छ, त्यो एकदम पोजिटिभ कुरा हो, नेगेटिभ कुराको रूपमा लिन हुँदैन. तर
आइडियोलोजी भन्दा माथि चाहिँ भिजन हो क्या, पर्पस हो। यो काम गरेर मेरो समाज विकास हुन्छ भने, मेरो समाजमा आउनुपर्ने परिवर्तन आउँछ भने त्यो पर्पसलाई फोकस गर्ने हो कि, त्यो व्यक्तिलाई फोकस गर्ने होइन, त्यो आइडियोलोजीलाई फोकस गर्ने होइन, त्यो मान्छे त्यो लिडर कुन ब्याकग्राउन्डबाट आएको छ भन्नुभन्दा पनि हाम्रो फोकस हुनुपर्ने भनेको पर्पस भिजनमा हो। सो आई सी लाइक देयर इज अ ग्याप होइन। एउटा चाहिँ लिडर आफूले पनि कति कुरामा कन्सेन्ट लिँदैन होइन, सोधि नै रह हुँदैन, रुट लेभलको निड के हो एक्सेस नै गरेर हुँदैन, निड एसेसमेन्ट नै नगर्ने बित्तिकै इट्स जस्ट आइडियाहरू राख्यो भने चाहिँ त्यो इम्पोज हुन जान्छ क्या। तर त्यही कुरालाई एड्रेस गरेर निड एसेसमेन्टहरू गरेर त्यहाँको रुट लेभल रिजन बुझ्यो भने चाहिँ त्यो फेरि एड्रेस हुन्छ क्या। So there is like a very thin difference between imposing and addressing. That is studying the need, actual need of the community or the society. हैन र यो कुराहरू गरी हामीले निड एसेस गरेर काम गर्ने हो भने धेरैसम्म अहिलेको समस्याहरू हल हुन सक्छ। सो इफ यु लाइक यही 5 वर्षको टेन्योर हुन सक्छ, अथवा इन एनी वे इफ यु सी मी एज अ लिडर, मैले चाहिँ त्यो बेलामा गर्ने मेन काम भनेको चाहिँ I'll be focusing on need assessment. I'll be focusing on like going to the doors of people, not just during the election, after election or before election whatsoever. हामी चाहिँ घर दैलो कार्यक्रममा चाहिँ गरिरहेका हुन्छौँ, ठाउँ ठाउँमा जान्छौँ, and we give like all the promises that even you don't know you're going to fulfill it or not. तर after election भन्यो भने चाहिँ सक्यो, तर ग्राउन्ड लेभलमा जान चाहिँ छोड्नु हुँदैन। Something that you'll find different in my tenure is म ठुल्ठुलो कुरा गर्न जरुरी पनि छैन। म चाहिँ I believe like there is immense like beautiful thing, अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सानो कुरामै हुन्छ क्या, स्मल इज ब्युटिफुल भनिन्छ नि, त्यो सानो सानो कुरामा फोकस गर्ने मेरो टार्गेट छ, जुन मैले धेरै अगाडिदेखि काम गर्दा पनि त्यसैमा फोकस गर्थेँ भने इट विल बी कन्टिन्युड। यो भन्दै गर्दाखेरि मैले धेरै अहिलेको जनप्रतिनिधिहरूसँग पनि सुनेको कुरा के, गर्न त खोज्या हो नि तर सिस्टम नै मिला छैन, गर्न त खोज्या हो नि कर्मचारीले अगाडि नै बढ्न दिँदैन, कर्मचारीको हातमा चाहिँ सबै कुरा भनेर भने हुन्छ क्या होइन। सो यस्तो यस्तो कुराहरू जुन त्यो कर्मचारी तन्त्र भन्ने जुन शब्द छ यसलाई कसरी म्यानेज गर्नुहुन्छ यदि तपाईँ जित्नुभयो भने? यो यत्तिकै भनेको पनि होइन, साँच्चीकै नै हो। सिस्टम भनेको चाहिँ इट्स नट जस्ट अ सिंगल इन्डिभिजुअल। त्यहाँ भनेको कस्तो हुन्छ भने ब्युरोक्रेसीका मानिसहरू पनि हुन्छन् होइन, लोकसेवा आयोग जितेर पढेर आएको पोस्टको मान्छेहरू, एट द सेम टाइम इलेक्सन जितेर जनताको मत जितेर आएको लिडरहरू पनि हुन्छ। सो काम गर्ने भनेको त मेयर एक्लैले, लिडर एक्लैले त हुँदै होइन, त्यहाँ होल एन्टायर टिम हुन्छ, एन्ड एन्टायर टिम चाहिँ ब्युरोक्रेट्सहरू हुन्छ, डेमोक्रेट्सहरू हुन्छ, अथवा भनौँ ब्युरोक्रेसी र डेमोक्रेसीको बाटोबाट गएको दुई पक्षहरू हुन्छन्। हामीले गाली गर्ने भनेको डेमोक्रेसीबाट गएको नेताहरूलाई हो, किनभने हामीले मत पो दिएको छ त होइन, लोकसेवा आयोगमा पास गरेर गएकोहरूलाई त हामीले गाली गर्दैनौँ नि त। हामीले गाली गर्ने भनेको भोट जितेर गएको मान्छेलाई गाली गर्छौँ, तर हामीले गाली गरिरहँदाखेरि त्यो सिस्टममा पो कतै लुप होल छ कि जसलाई हामीले यत्रो विश्वास गरेर पठाएको मान्छेले कामै गर्न सकिरहेको छैन, त्यो बुझ्न पनि जरुरी छ। सो अथोरिटीको कुरा गर्नुहुन्छ भने मेयरले कति अथोरिटी पाउँछ र चिफ एक्जिक्युटिभ अफिसरले, प्रमुख प्रशासकीय अधिकृतले कति अथोरिटी चल्छ त, कसको साइन बढी चल्छ त भन्ने कुरा बुझ्न जरुरी छ। नेताले त म गर्छु, म मेयरले गर्छु भनिरहेको हुन्छ, तर साइन गर्ने मान्छेले गर्दिँदैन, एन्ड देन द भिजन बिकम्स ड्रिम अन लाइक कहिले पनि अनसल्भ ड्रिम्स हुन्छ के, त्यो इम्प्लिमेन्टै गर्न सकिरहेको हुँदैन। त्यो धेरै लिडरहरूले पनि अहिले पनि हामीले भनिरहेको सुन्न सक्छौँ, अनि त्यो यथार्थ पनि हो। र त्यसलाई ब्यालेन्स गर्ने क्रममा चाहिँ लिडरको भूमिका पनि हुन्छ। लिडर इज नट जस्ट अबाउट bringing up like vision for the city or nation, र सँगसँगै त्यसलाई स्ट्र्याटेजी डेभलप गर्नु पनि जरुरी छ, त्यो स्ट्र्याटेजीमा फोकस गर्न पनि जरुरी छ। सो मेरो चाहिँ द गुड
थिङ अथवा भनौँ तपाईँहरूले हेर्दाखेरि चाहिँ मैले आफैले काम गरेको हिसाबले पनि मैले सिस्टम आफैमा बसेर काम गरेको छु। यो पालिको फर्स्ट टेन्यर हो कि फेडरल सिस्टम आइसकेपछि फर्स्ट टेन्यर हो नि त इलेक्सनको फर्स्ट टेन्यर अहिले रन भइरहेको गभर्मेन्ट भनेको। themselves were very new to the system. कति समय त के हो भनेर गजाङ गुजुङ बुझ्न नै टाइम लाग्यो हैन। अनि त्यसपछि सिस्टम आफै नयाँ छ। यो फेडरल सिस्टम भन्ने बित्तिकै इट्स नट जस्ट अबाउट लोकल गभर्मेन्ट, इट्स अल्सो अबाउट फेडरल गभर्मेन्ट, इट्स अल्सो अबाउट प्रोभिन्सियल गभर्मेन्ट। यो 3 टायर्स अफ गभर्मेन्टमा कोअर्डिनेसन हुनुपर्छ। देयर अलरेडी लाइक 15 पोइन्ट्स अकर्डिङ टु आवर कन्स्टिट्युसन 15 पोइन्ट्सहरू छन् जहाँ चाहिँ यी 3वटा टायर अफ गभर्मेन्टले चाहिँ कोअर्डिनेट गर्नुपर्छ कि समन्वय गर्नुपर्छ। अनि एक्लैले गर्न सकिँदैन, त्यो समन्वय गर्नुपर्ने ठाउँमा समन्वय गर्नु पर्यो। तर सिस्टम आफै नयाँ हुने बित्तिकै त मान्छे युज टु भएन त्योसँग। अनि अर्को कुरा भनेको कति नियम कानुनहरू पनि क्लियर छैन, अनक्लियर छ के। सो वाट्स योर ड्युटी, वाट्स माई ड्युटी भन्ने खालकोमा धेरै बाजिएको छ कि कन्फ्लिक्ट हुने खालको त्यस्तो खालको नियमहरू पनि छ, नीतिहरू पनि छ। र अर्को कुरा भनेको गभर्मेन्टको स्टाफहरूसँग कसरी काम गर्नुपर्छ, अथवा सिस्टम त ब्युरोक्रेटहरूले चलाएको हो नि त 2 दशक त। अनि त्यो आफूले जडा यस्तो मजाले गाडेको ठाउँमा त्यसमा अर्को मान्छे गएर लिड गर्नु पर्दाखेरि अलिकति असहज हुनु त्यो स्वाभाविकै हो। र यो टेन्युरमा लोकल गभर्मेन्टको जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो प्रतिनिधिहरू, उहाँहरूले त बिगार्नलाई त कोही पनि जाँदैन। हेर्नुहोस् है, कसले चाहिँ बिगार्छु भनेर जान्छ र सबैले बनाउने भनेर जाने हो होइन। सो एफर्ट पनि लगाएको, तर सिस्टम आफैमा नयाँ भएको भएर र आफू सिस्टममा नयाँ भएको भएर पनि गाह्रो भएको। तर मेरो कुरा गर्नुहुन्छ भने 4 वर्ष मैले त्यही सिस्टममा बसेर काम गरेकी छु नि त हैन। जुन एक्सपिरियन्स अहिलेको गभर्मेन्टहरूले एक्सपिरियन्स गर्नुभयो त्यो एक्सपिरियन्स म आफूले पनि गर्न पाएँ त त्यहाँ बसेर काम गरिरहँदाखेरि। सो I have like understood the gap, the strength, the weakness, loopholes, त्यो कुराहरू नजिकबाट निहाल्ने अवसर पनि पाएँ आफूले सेवा गरिरहँदाखेरि। सो यो कुराहरू भनेको मेरो लागि चाहिँ बिग एसेट हो के। अब मेरो टेन्युर अगाडि बढाउँदा कसरी ब्युरोक्रेट्सहरूसँग काम गर्नुपर्छ त, टिममा त टिम अप गरेर जानु पर्यो, एकअर्कासँग झगडा कम्पिटिसन गरेर हुँदैन। यसलाई टिम अप कसरी गर्ने भन्ने त्यो गर्नको लागि सिस्टम आफैमा बुझ्न जरुरी हो, जुन सिस्टम मैले त्यहीँ बसेर काम गरेर एक्सपिरियन्स गर्न पाएँ। सो आई टेक इट एज द बिगेस्ट स्ट्रेन्थ। That's really nice. I think पहिला सो बिकी र म चाहिँ एउटै स्कुलमा पढ्दाखेरि हामी हस्टेल बसेका थियौँ कि 10 कक्षातिर। अनि त्यतिखेर चाहिँ हाम्रो स्न्याक्स चाहिँ चाउचाउ खाने गरेका थियौँ, हामी चाउचाउ र चिउरा खाने गरेका थियौँ। अनि त्यतिखेर हाम्रो हस्टेल वार्डनले चाहिँ आएर भन्नुहुन्थ्यो कि हेर केटाहरू यो चाउचाउ भन्ने चिज चाहिँ खानै हुँदैन भन्नुहुन्थ्यो। अनि खाए पनि वर्स्टमा पनि बेस्ट भनेको चाहिँ वाइवाई हो, त्यही भएर वाइवाई खानुपर्छ भन्नुहुन्थ्यो। अनि यसलाई चाहिँ मैले कहाँनिर रिलेट गर्न खोजेको भने हाम्रो पोलिटिकल सिस्टममा अब आई डोन्ट नो इफ इट्स अ गुड वर्ड और इट्स अ कन्ट्रोभर्सियल वर्ड, तर वर्स्टबाट बेस्ट पिक गरिरहेको छौँ जस्तो लाग्थ्यो मलाई अहिलेसम्म। तर जब युथ इन्टरभेन्सन भयो नि त्यसपछि चाहिँ द बेस्ट अफ द बेस्ट कम्पिट भएर चाहिँ अब बेस्ट आउँछ कि जस्तो मलाई फिल भइरहेको छ कि। सो वाट डु यु हेभ टु से अबाउट दिस? पहिला पनि आएका जतिजना पनि लिडरहरू कम्पिट गर्नु भएको हो, हामीले वर्स्ट मध्ये बेस्ट पनि भन्न मिल्दैन, त्यसलाई त्यसरी पनि हेर्न मिल्दैन। कति कुरा चाहिँ हामी आफैले पनि लेस नलेज राख्दो रहेछौँ के। कोही पनि व्यक्ति त्यहाँसम्म पुग्दाखेरि होला 1-2 जना है, नट सेइङ एभ्रीबडी, बट 1-2 जना त्यस्तो खाल पनि होला नहोला भन्न सकिँदैन, छन् पनि थिए पनि होइन। तर कन्ट्रिब्युसन हेरेर नै त्यहाँ पुगिरहेको हुन्छ के। कोही पनि मान्छे यत्तिकै टप्प टिपेर पुग्दैन जस्तो लाग्छ मलाई होइन। सो वर्स्ट मध्ये बेस्ट छान्ने पहिला पनि थिएन र अहिले पनि छैन। डिफरेन्स कहाँनिर आयो भने पहिला हामीले उमेरको हिसाबले, एनर्जीको हिसाबले अलिकति हामीले हाम्रो बुवा आमाको उमेरहरूलाई देख्थ्यौँ भने अहिले हामी जस्तै उमेर मिल्नेहरूलाई देख्न थालेका छौँ। हाम्रो अनुहार मिल्दोहरूलाई देख्न थालेका छौँ होइन। हाम्रो एनर्जी मिल्दोहरू देख्न थालेका छौँ। अनि हाम्रो गफ मिल्ने देख्न थालेका छौँ।
हामीले बोल्ने तरिकाहरू हामी द्याट्स हाउ वी टक भन्ने खालको ग्रुप भेट्न थालेका छौँ के सो त्यो चाहिँ पोजिटिभ चेन्ज हो द्याट्स रियली नाइस सो एकदम यो एकदम ऱ्यान्डम क्वेसन हुनसक्छ तर तपाईँको विचारमा राइट आफ्टर यु गेट इलेक्टेड एज अ मेयर 3वटा यस्तो काम जुन चाहिँ अर्जेन्टली गरिहाल्छु भनेर त्यो दिमागमा राखिरहनु भएको छ क्या टक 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 3वटा यो काम चाहिँ म गरिहाल्छु राइट आफ्टर म चाहिँ मेयर इलेक्टेड भइसकेपछिको कामहरूमा मैले हिजो भर्खर मात्र मेरो मेनिफेस्टो पनि रिलिज गरेँ जसमा चाहिँ मैले आई हेभ थट अफ आई प्लान्ड अफ 8 पिलर डेभलपमेन्ट मोडल फर काठमाडौँ मेट्रोपोलिटन सिटी र त्यसमा पनि अहिले भर्खर अन स्क्रिन देखिराख्नु भएको छ सो इट्स अबाउट स्वच्छ वातावरण होइन फ्रेश क्लिन इन्भाइरोमेन्ट यातायात व्यवस्थापन राजधानीका रूपमा पूर्वाधारको विकास भयो सांस्कृतिक नगर कल्चर सिटीको रूपमा विकास गर्ने सोसियल डेभलपमेन्टको कुरा डिजिटल काठमाडौँको कुरा युथ स्पोर्ट्स अनि एन्टरप्रिनरसिप एन्ड इम्प्लोइमेन्टको कुराहरू अनि अर्को भनेको रिसर्च एन्ड डेभलपमेन्ट यी 8वटा खम्बाहरूको योजना बनाएकी छु जसमा अब त्यसमा पनि यो 8वटा खम्बाको सबै एकैचोटि गर्न सकिँदैन होला पोसिबल हुँदैन होला भनेर 3 तहको प्लान गरेकी छु सर्ट टर्म अनि मिड टर्म र त्यसै गरी लङ टर्म सर्ट टर्म यस्ता कार्यक्रमहरू राखेकी छु जुन चाहिँ सर्ट टाइममा नै अचिभ गर्न पनि सकोस् इम्प्याक्ट पनि देखाउन सकोस् र सँगसँगै मिड टर्म अलिकति समय लाग्ने लङ टर्म सायद एकै टेन्युरमा सबै कम्प्लिट नहोला तर किक स्टार्ट गर्न सकिने अनि सकेसम्म कम्प्लिटै गर्ने त्यस्ता कामहरू चाहिँ डिभिजन गरेकी छु र इफ आई हेभ टु फोकस अन लाइक 3 थिङ्स द्याट आई डु just like after I get elected पहिलो कुरा भनेको ऱ्यापिड टास्क फोर्स धेरै समस्याहरू छन् त्यसमध्ये खाल्टाखुल्टीहरू व्याप्त कतै ढलको समस्या भयो भने बत्तीको समस्या भयो भने के गर्ने भन्ने कुरा नै थाहा हुँदैन तर त्यो चाहिँ क्विकली एड्रेस गरिहाल्यो भने क्विकली एड्रेस गर्ने बित्तिकै चाहिँ के हुन्छ वर्स हुनबाट बच्छ के हैन हामीले अलिकति बिग्रिने बित्तिकै नै प्रिभेन्ट गर्न सक्ने कुरा सो ऱ्यापिड टास्क फोर्स पहिलो काम गर्नेछु जुन चाहिँ के हुन्छ भने त्यसले क्विकली एड्रेस गरोस् कतै खाल्डा खुल्डी भइरहेको छ भने त्यो ऱ्यापिड फोर्स टास्क फोर्स गएर त्यसलाई अझ ठुलो खाल्टो भएर एक्सिडेन्ट नहुन्जेलसम्म कुर्ने होइन गएर पुरिहाल्ने है त्यस्तो खालको ऱ्यापिड टास्क फोर्सको हजुर लाइक ठ्याक्कै यही लाइनमा होइन लाइक हामी बच्चादेखि काठमाडौँको वासीहरूलाई एउटा कुरा चाहिँ थाहा भइरहेको हुन्छ कि तपाईँलाई पनि थाहा भयो होला पहिला रोड बनाउन आउँछ होइन अनि रोड बनाएपछि पानीको लाइन हाल्नु आउँछ अनि त्यसपछि ढलको लाइन आउँछ अनि बाई चान्स पऱ्यो भने इन्टरनेटको मान्छे आउँछ भनेर यो एउटा चाहिँ जहिले पनि क्वेसन भइरहेको कि वाइ इज देयर सो मच मिसम्यानेजमेन्ट इन दिस एरिया हजुर यो चाहिँ यस्तो पनि हो लोकल गभर्मेन्टसँग सबै अथोरिटी छैन होइन लोकल गभर्मेन्ट साँच्चै भन्यो भने नबिगारेको कुरामा पनि गाली खान्छ के आफ्नो अधिकारमा पर्दैन अनि आफ्नो अधिकारमा नपरेपछि मान्छेले गाली गर्ने भनेको सजिलो काठमाडौँ महानगरपालिकाको मेयर होइन तर हामीले बुझिरहेका हुँदैनौँ कि त्यो काठमाडौँ महानगरको अधिकार त्यो राइट्स ड्युटिज नै पर्दैन के र यो तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो आज बनिसकेको हुन्छ पिच हुन्छ भोलिपल्ट फेरि खाल्टो खन्ड्या हुन्छ भोलिपल्ट भन्छ यो पानीको लाइन हो भन्छ फेरि सम्म पारेर पर्सिपल्ट आउँछ यो ढलको हो भन्छ उस्तै पऱ्यो भने इन्टरनेटको भन्छ इट्स लाइक राइटली सेड यो चाहिँ किन भइरहेको छ के हो भन्दाखेरि यो काम गर्दाखेरि जुन 3 तहको मैले अघि भनेकी थिएँ सेन्ट्रल फेडरल अनि त्यसपछि आएर प्रोभिन्सियल र त्यसै गरी लोकल यो 3 गभर्मेन्टको आफ्नो क्षेत्र छ के काम गर्ने सबै महानगरपालिकाको अन्तर्गत छैन कति धेरै चाहिँ यो के भन्छ अरे सेन्ट्रल धेरै जस्तो सेन्ट्रलसँग जोडिएको छ अनि त्यो जोडिरहँदाखेरि त्यो समन्वय भएको हुँदैन प्रपर कोअर्डिनेसन हुँदैन उसले आफ्नो टाइममा गर्छ भोलिपल्ट आउँछ अर्कोले आफ्नो टाइममा गर्छ पर्सिपल्ट आउँछ फेरि आफ्नो टाइममा गर्छ गर्न त सबैले काम गरिरहेको हो तर के भयो त्यहाँ कोअर्डिनेसन भएन सो त्यो चाहिँ सबैभन्दा ल्याकिङ हो Yeah, please go ahead. Number 1 ma rapid task force there. This is number 2, number 3.
अर्को कुरा भनेको धेरैलाई समस्या भनेको 4 सँग जोडिएको छ, तर 4 को भनेको चाहिँ आजको भोलि नै सल्भ गर्न सकिँदैन, तर स्टार्ट चाहिँ इलेक्टेड हुने बित्तिकै स्टार्ट गर्नुपर्छ। 4 को समस्याहरू हामी धेरैले सुनिरहेका छौँ। हामी सानोमा हुँदाखेरि तपाईँ हामी त उस्तै उमेरको सानोदेखि नै फोहोरलाई मोहर बनाऊ भनेर पोस्टरहरू देख्थेँ कि म, अनि कस्तो राम्रो कुरा भनेको है, फोहोरलाई मोहर बनाऊ, मोहर भनेको 1 मोहर 2 मोहर द्याट मिन्स मनी भनेर मैले त्यसरी लिन्थेँ कि सानो हुँदाखेरि। ओ यो फोहोरलाई मोहर बनाऊ भनेको त कस्तो राम्रो कुरा, के भनेको होला भनेर कति कुरा बुझ्दिनँ पनि थिएँ। त्यो सानोमा मलाई स्टिल रिमेम्बर मेरो चोकको बाहिर नै त्यो यत्रो धेरै पेन्टिङ गरेर त्यहाँ लेखिरहेको हुन्थ्यो कि, अनि त्यो सानोदेखिको देखेको कुरा, सुनेको कुरा, पढेको कुरा, तर अनुभवै गर्न नपाएको कुरा के। हामी एज बढ्दै गयो तर कहिले पनि एक्सपिरियन्सै गर्न पाएनौँ। साँच्चीकै नै वेस्टलाई मोहर बनाउने हो भने वेस्ट टु एनर्जीको कन्सेप्ट लागू गर्नुपर्छ। सो इलेक्टेड हुने बित्तिकै नै यसमा काम गर्छु। काठमाडौँ महानगरपालिकाको एकदमै गढिएको प्रब्लम भनेको चाहिँ वेस्ट म्यानेजमेन्ट हो। सो वेस्ट म्यानेजमेन्टको लागि आजको भोलि त हुँदैन, अफकोर्स हुँदैन, तर एटलिस्ट स्टार्ट गर्न सकिन्छ, स्टडी गर्न सकिन्छ, फिजिबिलिटीको कुरा गर्न सकिन्छ, कुन लोकेसनमा यो वेस्ट टु एनर्जीको लागि प्लान्टहरू राख्न सकिन्छ भन्ने बारे एटलिस्ट हामीले काम गर्न सक्छौँ नि। सो त्यो पनि त्यो अर्को एउटा मेजर वर्कमा पर्छ। र त्यसको साथसाथै अर्को भनेको ट्राफिकको समस्या पनि धेरै नै छ। ट्रान्सपोर्टेसनसँग रिलेटेड एकदमै धेरै समस्याहरू छन्। ट्राफिकको कुरा गर्ने हो भने विकी आई डोन्ट नो कति वर्ष भयो नेपाल नआउनु भएको, अब यहाँको ट्राफिक बिर्सिनु भयो कि याद छ पनि थाहा छैन, तर म बिपिन जस्तो हामीलाई यहीँ बसिरहेकोहरूलाई हामीले चाहिँ विन नो लाइक कतै जानु छ भने एटलिस्ट 15 मिनट्स 20 मिनट्स 30 मिनट्स एक्स्ट्रा टाइम राख्नुपर्छ। त्यसको लागि काम स्टार्ट गर्छु। सो ट्राफिक म्यानेजमेन्टको लागि पनि विशेष गरी गर्नुपर्ने, हामीले गर्न सक्ने भनेको पब्लिक भेहिकललाई प्रमोट गर्ने हो। र पब्लिक भेहिकललाई प्रमोट गर्दाखेरि नम्बर अफ बिग बसेस एड गर्ने हो, जसले गर्दाखेरि नम्बर्स अफ स्कुटरलाई रिप्लेस गरोस्, नम्बर्स अफ बाइकलाई रिप्लेस गरोस्, नम्बर्स अफ कारलाई रिप्लेस गरोस्। र त्यसमा पनि अझ एज बिङ वुमन पुरुषले पनि भोग्नुहुन्छ होला, तर महिलाले अलिक बढी भोगिरहेको हुन्छ। र म महिलै भएको भएर पनि समथिङ द्याट आई फेस्ड, द रिजन द्याट आई स्टार्टेड राइडिङ अ स्कुटर वाज आई डिडन्ट फिल सेफ इन पब्लिक भेहिकल के। म पब्लिक भेहिकलमा सेफ नै फिल हुन छोड्यो। मलाई कुनै ठाउँमा जाँदाखेरि टाइमको मात्र कन्स्ट्रेन्ट भएन, म त्यो गाडीमा बसिराख्दाखेरि मलाई कसले के गर्छ भन्नेसँग जोडिन थाल्यो। त्यो हरासमेन्ट हामी एकदमै धेरै फिमेलले भोगिरहेका हुन्छौँ, एन्ड द्याट्स फिजिकल हरासमेन्ट। त्यो फिजिकल हरासमेन्ट सँगसँगै त्यहाँ त्यो स्ट्रगल गर्नुपर्छ, त्यहाँ झगडा गर्नुपर्छ, त्यसले फेरि मेन्टल हरासमेन्ट हुन्छ। त्यो हरासमेन्टबाट चाहिँ आई क्यान नो मोर फाइट विथ दिस जस्तो फिल हुन थाल्यो। एन्ड देन मैले आफैले स्कुटर त्यही कारणले गर्दा नै अब म स्कुटर चलाउन थाल्छु, दिस इज टु मच भन्ने जस्तो लागेर मैले स्कुटर चलाउन थालेँ। म जस्तो सयौँ हजारौँ युवाहरूलाई जसले गाडीमा सेफ फिल नगरेको कारणले गर्दा नै स्कुटरहरू अथवा आफ्नो भेहिकल लोन लिई किन्नुहुन्छ कतिजनाले। त्यो इट्स नट देयर choice. It's not their like something they wanted. त्यो चाहिँ बाध्यता हो कि they were compelled to do it के। अरू अप्सन नभएपछि त त्यही भयो नि त चोइस, होइन। भनेपछि म ट्रान्सपोर्टेसनमा काम गर्नेछु र बडी जस्तो बिआरटीको कन्सेप्टलाई इम्प्लिमेन्ट गर्नेछु, र त्यो सँगसँगै चाहिँ त्यसमा गाडीहरूमा सेफ्टी अस्योर गर्नको लागि सिसी क्यामेराको प्रोभिजनहरू राख्नेछु, जसले गर्दा म जस्तो अरू फिमेलहरूले पनि सेफ फिल गर्न सकोस्, अथवा मेललाई पनि हरासमेन्ट कतिले भोगेको हुनसक्छ, उहाँहरूले सेफ फिल गर्न सक्नुहोस्। त्यति मात्र होइन, पकेटमारहरू यति धेरै भइरहेको हुन्छ, बसमा पर्सै हरायो भने त्यो समस्या नहोस्। सो यस्तो कुराहरू चाहिँ दिस माइट साउन्ड अ भेरी लिटल थिङ, स्मल टाइनी थिङ, तर यो चाहिँ यस्तो कामहरूले इम्प्याक्ट ल्याउँछ कि रियल लाइफमा छुने इम्प्याक्टफुल कामहरू चाहिँ गर्नेछु। थोपा थोपा मिलेर समुद्र बन्नेछ। Very true. Having said that,
एउटा हुन्छ नि इलेक्सनमा लड्ने भनिसकेपछि जहिले पनि क्वेसन चाहिँ के उठ्छ भने पैसा कहाँबाट आउँछ यो एकदम उठ्ने मतलब हुन्छ नि जो पनि मान्छे इलेक्सनमा उठ्दैछ उसलाई चाहिँ पैसा एकदम गाँठवाला होला यो अनि त्यही भएर इलेक्सनमा उठ्दैछ भन्ने क्वेसन आउँछ सुनिताजीको के छ यसमा विचार मैले धेरै इन्टरभ्यूमा पनि भन्ने गरेकी छु म अस्वाभाविक खर्च गर्ने पक्षमा म छुइनँ त्यो कुरा मेरो गक्ष्यले दिन्छ कि दिँदैन भन्दा नि त्यो मेरो चोइस होइन हैन खर्च गर्न सक्छु कि सक्दिनँ भन्दा पनि खर्च गर्न चाहन्न म त्यो एकदम अस्वाभाविक खर्च गरेर जित्ने मेरो लक्ष्य नै छैन र अहिलेसम्मको मेरो बिगेस्ट एसेट भनेको तपाईहरू जस्तै मिडिया हो अहिलेसम्म यो आवाज पुगिरहेको छ पैसा खर्च गरेर होइन मिडिया धेरै मिडियाहरूले सपोर्ट गर्नुभएको छ माया गर्नुभएको छ युवाहरूको आवाज पुर्याउनु पर्छ भिजनरी मान्छेको आवाज पुर्याउनु पर्छ भनेर जुन उहाँहरूले सहयोग गरिराख्नु भएको छ तपाईहरूले सहयोग गरिराख्नु भएको छ यो नै मेरो लागि अहिलेसम्मको बिगेस्ट एसेट हो सबैभन्दा ठुलो धन कति धन छ भन्दा पैसाले किन्न नसक्ने धन छ त्यो भनेको मान्छेको सपोर्ट हो धेरै शुभेच्छुकहरूले सपोर्ट गरिराख्नु भएको छ धेरै मिडिया कर्मीहरूले सपोर्ट गरिराख्नु भएको छ त्यो चाहिँ सबैभन्दा ठुलो बिगेस्ट एसेट हो र त्यो अस्वाभाविक खर्च गर्ने पक्षमा नै छैन म र सकेसम्म म चाहिँ आइएम स्टिल लाइक वर्किङ अ लट पार्टीको थ्रुबाट आउनु चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्ने कुरामा विश्वास गर्छु म सो त्यही भएर पार्टीको थ्रुबाट आउनुको लागि म प्रयास पनि गरिरहेकी छु र त्यसमा चाहिँ फेरि आउनु भन्ने बित्तिकै इट्स नट जस्ट अबाउट पोस्ट कि तपाईँ हामी जस्तो यङ जेनेरेसनहरू पहिलाको जेनेरेसन भन्दा डिफ्रेन्ट केमा भन्दाखेरि मेयरको क्यान्डिडेसी दिनुमा होइन कि यङ एजमा नै मेयरको क्यान्डिडेसी दिनुमा होइन हामी पोस्ट भन्दा माथि पर्पसलाई राख्नुपर्छ सो मेरो पनि अहिलेको लागि आइएम नट फोकस्ड इन्टु द पोस्ट आइएम फोकस्ड इन्टु द पर्पस त्यो पर्पसले नै ड्राइभ गरेर मलाई काठमाडौँको मेयरको क्यान्डिडेसी दिनुपर्छ भन्ने कुरामा ड्राइभ गरेको छ र अहिले पनि पार्टीगत रूपमा दलीय रूपमा आउनुपर्छ किन भनिरहेकी छु भने एकजना व्यक्तिले गर्न सकिँदैन आइडियोलोजीको हिसाबले अथवा इन्क्लिनेसनको हिसाबले सिस्टममा बसेर काम गर्दाखेरि एकजना खतरा लिडर आउनुभयो तर अरू सबैजना त्यो सपोर्ट नै गर्नुहुन्न भने जति खतरा लिडर भए पनि काम गर्न सकिँदैन इन्डिपेन्डेन्ट रूपमा आयो भने यो लुप होल छ हामीले जिताउला ल ओके इन्डिपेन्डेन्टमा आएको छ यो पालि सुनितालाई जिताउने ओके ल जिताउनु भयो एन्ड देन वाट नेक्स्ट It's not about just winning. It's about working after winning. त्यसपछि केही नै काम गर्न सकिएन भने मैले गाली खाने अथवा क्यान्डिडेटले गाली खाने त्यो एउटा पाटो छ द्याट्स देयर हैन तर त्यो भन्दा नि महत्त्वपूर्ण कुरा हु विल सफर अल्टिमेटली द पिपल अफ काठमाडौँ सो यो कुरा बुझ्न जरुरी छ कि हामी युवा जोस भनेर जोसमा होस पनि गुमाउनु हुँदैन सो एकदमै लजिकली सोच्न जरुरी छ त्यो कुराहरू सोचेर पनि म संयम भएर नै लागिरहेकी छु र अहिले लागिरहँदाखेरि पनि पोलिटिकल्ली नै यो कुराहरू यो एजेन्डाहरू बोकिदियो भने त झन् राम्रो नि मेरो एजेन्डा बोक्नु भनेको मलाई मेयर बनाउनु सरह हो के हामीले त्यो बुझ्न जरुरी छ पोस्टै मात्र कतिले भन्नुहुन्छ पब्लिसिटीको लागि धेरै युवा आइरहेको छ भनेर पनि भन्नुहुन्छ अरू युवाको कुरा चाहिँ म गर्न सक्दिनँ आई क्यान्ट डु लाइक आई क्यान्ट सिम्पली आई क्यान्ट होइन एन्ड आई डोन्ट वान्ट टु तर मेरो कुरा गर्नुहुन्छ भने पहिलेदेखि नै म मिडियामा आई वाज अलवेज देयर के आई वाज अलवेज देयर सायद कमै होला जुन मिडियाले फिचर नगर्नु भएको कहिले मिस्नेबा भनेर फिचर गर्नु भएको छ कहिले रञ्जना लिपि भनेर फिचर गर्नु भएको छ कहिले ट्रेनरको रूपमा फिचर गर्नु भएको छ सो यो सबै कुराहरू निड पनि होइन मलाई तर अहिलेको यो भोइस आवाज उठाउनु निड चाहिँ के भने नेपालमा बसेर कामै छैन भन्ने युवाहरू सबैजनाको लागि भोइस हो अनि जो चाहिँ नेपालमा हुनुहुन्न तर नेपाल दे वान्ट टु कम ब्याक टु नेपाल दे वान्ट टु सी देयर फ्युचर सिक्योर्ड इन नेपाल किन छोड्छ त यत्तिकै छोड्ने होइन नि बिकज
हाम्रो सिस्टमले सपना देखाइदिनै सकेन के फ्युचर देखाइदिन सकेन नि त कसलाई चाहिँ आफ्नो परिवारबाट टाढा भएर जान मन लाग्छ होला र यहाँको जात्रा पर्व मनाउन छोडेर भिडियोमा हेरेर लाइभ हेरेर आँखाभरि आँसु कसलाई पार्न मन लाग्छ होला र एक्ज्याक्टली कसैलाई पनि मन लाग्दैन नि त्यो बाध्यता हो किनभने यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी नै सेफ छैन त अनि के गर्ने त मान्छेले होइन म गर्छु भनेर सेक्रिफाइस गरेर बस्दैन अफकोर्स एउटा आफ्नो ठाउँ आफ्नो लाइफ पहिला त आफू जिउन पनि त पर्यो त्यो जिउनको लागि बाटोहरू अप्नाउने क्रममा धेरैजना विदेशिनु पनि भएको छ सो विदेशिएका युवाहरूलाई फेरि नेपाल फर्किने आशा भन्न चाहन्छु म नेपालमै करियर बनाउँछु भन्नेहरूको लागि इक्जाम्पल भन्न चाहन्छु म महिलाहरू चाहिँ अझै लिडरसिपमा क्यापेबल छैन है मिनिङफुल पार्टिसिपेसन हुनुपर्छ वुमेनको तर मिनिङफुल पार्टिसिपेसनको लागि दे आर नट केपेबल भन्नेहरूको लागि ठुलो नमिठो स्वाद भन्न चाहन्छु म अनि अर्को कुरा युवाहरूले बुझेकै छैन राजनीति हावातालमा आयो अनि भोलि जान्छ यिनीहरू आउँछ आज न्युजमा भयभरको न्युजमा स्प्रेड आउट हुन्छ एन्ड देन दे डिसअपियर भन्ने कन्सेप्टलाई त्यो न्यारेटिभलाई चेन्ज गर्न चाहन्छु दिस इज अ जर्नी लाइक लङ टर्म जर्नी ओके यो आज आयो एकदम हाइपमा आयो भोलि सेल आयो हुँदै होइन मेरो दीर्घकालीन सोचको साथमा आएकी छु म एकदमै अल्पकालीन सोचको साथमा आएकी होइन यो चुनावमा आउँछु क्यान्डिडेट भएँ भने भएन भने पछि हट्छु त्यसपछि म निदाउँछु भन्ने होइन यो के हुन्छ इज सेकेन्डरी पर्पस इज प्राइमरी सो त्यो पर्पस अनुसार काम गरिरहेकी छु त्यो पर्पस अनुसार धेरै कुराहरू पुरा पनि हुन थालिसकेको छ पर्पसमा विश्वास गर्ने मान्छे हो यो लङ टर्म जर्नी हो यो किक स्टार्ट हो के बाइकमा चढेर गाडीमा चढेर कहाँ पुग्नु छ अहिले बल्ल स्टार्ट भएको छ है सो किक स्टार्ट हो यो अनि एकदमै होपफुल छु म एकदमै होपफुल छ अनि रिजल्ट जस्तो आए पनि जे आए पनि जर्नी कन्टिन्यू हुनेछ जर्नी कसरी कन्टिन्यू गर्ने भन्ने कुरा त्यो रिजल्टले अलि डिटरमाइन चाहिँ गर्छ तर द जर्नी विल बी कन्टिन्युड द पर्पस विल नट बी चेन्ज्ड भेरी इन्सपायरिङ सिरियसली सायद तपाईँबाट धेरै कुरा सिक्नु लाइक पर्ने छ स्पेसली पेसेन्स र मनी सेभिङ फर मी एट लिस्ट एन्ड लिडरसिप तर हजुर तपाईँहरूबाट पनि धेरै कुरा सिक्ने छ है वी क्यान लर्न फ्रम इच अदर एक्ज्याक्टली तर अहिले अब चाहिँ लाइक पोडकास्टको कन्क्लुजनतिर पनि आइरहेछौँ हामी होइन लाइक एउटा क्वेसन चाहिँ मलाई अघिदेखि लागिरहेको छ अलिकति अफ टपिक हुनसक्छ होइन तपाईँको फेसबुक प्रोफाइलमा एउटा लेखेको थियो फर्मर एभेकस ट्रेनर भनेर होइन म चाहिँ लाइक भेरी इन्ट्रिग भएको थियो किनकि एउटा त एभेकसको आई डोन्ट थिङ्क अहिले युज पनि धेरै हुन्छ त्यसमाथि पनि एभेकस ट्रेनर भनेर चाहिँ आखिर के हो भनेर चाहिँ लाइक आई वाज भेरी इन्ट्रिग त्यति मात्र अरू कुरा देखेन त्यहाँ आई मिन लाइक त्यो मिडियामा त्यसपछि एभ्रिथिङ लाइक प्रोफाइल इटसेल्फ इज लाइक वर्थ हुन्छ नि त्यो मिलियन्स एन्ड मिलियन्स होला क्या त्यो या तर यस्तो हो कि सबैजना लाइक पार्टिसिपेट हुनु होइन एउटा इभेन्टहरूमा यो सबै प्रायः लाइक मान्छेको बारेमा देखिन्छ तर कसैकोमा पनि लाइक एभेकस ट्रेनर भनेर चाहिँ मैले अहिलेसम्म देखाएको थिएन र फर्स्ट टाइम सुनेको थिएँ त्यही भएर सो इन्ट्रिग भयो कि केही भन्नु एभेकस ट्रेनरको बारेमा कति धेरै गरेको कुराहरू त मैले फेसबुकमा पनि राखेको पनि छुइनँ मेरो तपाईँहरूले हेर्नु भयो भने देयर फ्यु थिङ्स मात्र के मलाई त्यो खोइ म राखिदिन थिएँ होइन कति कुराहरू मैले राखेको पनि छुइनँ पनि र त्यसमध्ये एउटा भनेको एभेकस ट्रेनर चाहिँ छ है त्यो चाहिँ के हो भने वेन आई वाज अ लिटल किड आई युज टु बी अ स्टुडेन्ट अफ एभेकस के मैले एभेकसमा क्यालकुलेट गर्न सिकेकी थिएँ सो एभेकस अब अर्को रमाइलो कुरा पनि भन्छु है एकछिन वेट गर्नु एभेकस सिक्थेँ मैले सानो हुँदाखेरि स्कुलमा हुँदाखेरि एन्ड देन त्यो सिकिसकेपछि म +2 ओके या हो +2 सकिने बित्तिकै नै मैले सिकेको कुरा मैले ट्रेन गर्न थालेँ आई युज टु वर्क इन एन इन्स्टिट्युट जहाँ चाहिँ ट्रेनरको रूपमा मैले सानो आई एम अलवेज लाइक फन्ड अफ वर्किङ विथ चिल्ड्रेन अनि बच्चाहरूसँग उनीहरूलाई ट्रेन गर्थेँ मैले द्याट्स समथिङ द्याट आई युज टु डु लाइक 10-12 वर्ष अगाडि
10 वर्ष या मोर देन अ डेकेड अनि 10 वर्ष अगाडि मैले ट्रेनिङ पनि दिन्थेँ र ट्रेनिङ दिँदै कति वर्ष 3-4 वर्ष मैले ट्रेनिङ पनि दिएँ र ट्रेनिङ दिइसकेपछि मैले थुप्रै स्कुलहरूमा गएरै ट्रेनिङ दिएँ जस्तै ब्रिटिस स्कुलमा मैले ट्रेनिङ दिन्थेँ सानो स्टुडेन्टहरूलाई पनि अनि त्यसै गरी त्यो इन्स्टिच्युट आफैमा ट्रेनिङ दिन्थेँ अरू थुप्रो ठाउँमा ट्रेनिङ दिएँ र ट्रेनिङ दिइसकेपछि अनि मेरो ट्र्याक अलिकति चेन्ज भयो मलाई अबकस सँगसँगै अब अझ अरू कुरामा फोकस गर्नु मन थियो एन्ड देन मेरो ट्र्याक अलिकति चेन्ज भयो तर त्यसपछि फेरि मैले चाहिँ एबकसको ट्रेनर मात्र होइन म अहिले चाहिँ एबकस हाउस अफ स्किल्स भनेर छ जहाँ चाहिँ चिल्ड्रेन कम एन्ड लर्न स्किल्स र एबकस पनि सिक्छ त्यता ह्यान्ड राइटिङ क्यालिग्राफी आर्ट यस्तो खालको स्किलफुल कोर्सेसहरू पनि दिइरहेकी छु अनि पहिला स्टुडेन्ट एन्ड देन ट्रेनर एज अ वर्कर एन्ड इम्प्लोइ होइन अहिले चाहिँ इम्प्लोयर अहिले चाहिँ आई हेभ स्टार्टेड माई ओन हाउस अफ स्किल्स जसबाट ट्रेनिङहरू भइरहेको छ है थुप्रो टिचरहरू हुनुहुन्छ एकदमै एनर्जेटिक टिचरहरू हुनुहुन्छ उहाँहरूले ट्रेनिङ दिनुहुन्छ सो आई लुक आफ्टर लाइक एभ्री म्यानेजमेन्ट थिङ प्लानिङहरू चाहिँ म गरिरहेकी हुन्छु र योसँग रिलेट गर्दाखेरि चाहिँ इफ आई लर्न समथिङ केही कुरा मैले सिक्न डिसाइड गरेँ भने आई डोन्ट जस्ट फोकस अन लर्निङ आई फोकस अन युजिङ इट क्या सिकेको कुरा चाहिँ सिक्यो सक्यो होइन कसरी युज गर्न सकिन्छ भन्ने कुरा सानैदेखि है यो चाहिँ सानैदेखि नै त्यो नेचर थियो एबकस पनि त्यही हो एबकस सिकेपछि मलाई कस्तो आई वान्टेड टु युज एभ्रिथिङ द्याट आई हेभ लर्न नि त सिक्यो सक्यो गर्नु मन थिएन अनि मैले सिकाउन थालेँ अनि त्यसपछि अहिले हाउस अफ स्किल्सबाट धेरै बच्चाहरूलाई पनि सिकाइरहेका छौँ सो रञ्जना लिपि पनि त्यही हो आई वेन्ट देयर सिकेँ मैले सिकेपछि मलाई यो सिकाउनु पर्छ भन्ने निड हुन थाल्यो सिकाउन थालेँ मिस्नेवा पनि त्यस्तै हो गएँ मिस्नेवामा सिकिरहँदाखेरि धेरै कुरा रियलाइज भयो जित्नु कुरा पनि सेकेन्डरी थियो त्यो बेलामा मेरो लागि सिक्ने कुरा चाहिँ प्राइमरी थियो र जिते पनि जसले सिक्छ उसले जित्छ पनि है अनि जितिसकेपछि मलाई फेरि आफू मात्र सिकेर हुँदैन भन्ने लाग्यो आफूभन्दा नयाँ ब्याचेसलाई सिकाउनु पर्छ जस्तो लाग्यो अनि मैले लिटल नेवालाई मिस नेवाहरूलाई नयाँ ब्याचेसलाई सिकाउन थालेँ सो मेरो चाहिँ एउटा हुन्छ नि प्याटर्न हेर्ने हो भने पनि आई लर्न आई इन्टरनलाइज एन्ड देन आई स्टार्ट टिचिङ ओर सेयरिङ द्याट्स रियली इन्सपायरिङ र त्यो हामीलाई अनलाइन ट्रेनिङ पनि दिनुहुन्छ तपाईँले रञ्जना लिपिको केही हप्ता अगाडि 2 हप्ता भयो होला 2 हप्ता अगाडि मात्रै 1-2 हप्ता भयो अनलाइन कोर्स सकेको छ अहिले चाहिँ आम फोकस इन्टु इलेक्सन अनि टिचर ट्रेनिङ पनि दिइरहेकी छु आई डोन्ट वान्ट सुनिता एकजनाको मात्र हुन्छ नि यसरी होल्ड गरेर नबसोस् कि यो लेगेसी यो सिकाउ पर्ने कुरा भनेको चाहिँ जति ट्रेनरहरू धेरै भयो त्यति राम्रो टिचर ट्रेनिङहरू पनि हामीले थुप्रो टिचर ट्रेनिङ दिएका छौँ स्पेसली अहिले काठमाडौँ महानगरपालिकाले लोकल करिकुलम इन लोकल ल्याङ्ग्वेज इम्प्लिमेन्ट गरेपछि 172 गभर्मेन्ट टिचरहरू हायर गर्नुभएको छ र सँगसँगै प्राइभेट टिचरहरू त मोर देन 600 र उहाँहरूलाई पनि 172 त सबैलाई दिइसकेका छौँ टिचर ट्रेनिङ नै अनि सँगसँगै प्राइभेट स्कुलका पनि हन्ड्रेड्स अफ टिचरहरूलाई ट्रेनिङ दिइसकेका छौँ त्यो चाहिँ के को लागि भने रञ्जना लिपि नेपाल लिपि अब नयाँ जेनेरेसनलाई स्कुलमा सिकाउँदाखेरि एकजना व्यक्तिले सिकाउने होइन कि टिचर जति धेरै भयो त्यति धेरै सिकिन्छ भनेर गरिरहेका छौँ सो अब इलेक्सनमा फोकस छु अहिले सो आफ्टर इलेक्सन मैले मात्रै सिकाउनुपर्छ भन्ने छैन वी अल्सो ह्याभ टिम नयाँ जेनेरेसनको टिचरहरू प्रोडक्सन हुन थालिसकेको छ सो त्यसमा म I'll be contributing in every possible way. तपाईसँग बसेर तपाईको म्यानिफेस्टो हेरेर पोइन्ट बसेर कुरा गर्न मन थियो तर तपाईको व्यस्तता हाम्रो पनि व्यस्तताको कारणले गर्दाखेरि त्यो सम्भव छैन तर मेरो लास्ट क्वेसन र आई थिंक दिस इज द लास्ट क्वेसन फर दिस पडकास्ट काठमाडौँमा जन्मेको हुर्केको छोरी ब्याचलर सकाउँछ मिस नेवा भयो मिडियामा छाइरहेको छ विभिन्न प्लेटफर्ममा छाइरहेको छ खोइ कहाँबाट आएर यो पोलिटिक्समा लाग्छु भनेर भन्छ चिन्तित हुनुहुन्न मम्मी ड्याडी
मेरो बुवा माथि बसेर चिन्तित होइन ताली बजाइराख्नु भएको छ I feel I literally feel his presence, okay? And I feel that he's very happy watching me, watching everything I'm doing, जस्तो लाग्छ मलाई. And that gives me energy. है अझ धेरै एनर्जी दिन्छ मलाई. मेरो मम्मी मसँगै हामी sleep together, हैन? आमालाई बेला बेलामा चिन्ता लाग्छ नलाग्ने हैन. तर चिन्ता लाग्ने बित्तिकै त्यसलाई मलमपट्टी लगाइदिइहाल्छु. म कहिले पनि दुखी अनुहार लिएर घर जाँदिन. जहिले एकदम खुसी भएर घर जान्छु. घर बाहिर जस्तो जे भए पनि घर जाँदा म एकदम खुसी भएर जान्छु. मम्मीको अगाडि स्ट्रेस देखाउँदिन म. मेरो आमालाई एकदम खुसी भएको देखाउँछु. चिन्तित कति हदसम्म हुनुहुन्छ. इट्स नट जस्ट लाइक माई मम, इट्स अल्सो माई ब्रदर. तर चिन्तित भए पनि उहाँहरूले पनि मेरो अगाडि चिन्ता व्यक्त गर्नुहुन्न. दे आर कन्सर्न, दे आर वरिड, बट स्टिल दे हाइड एन्ड दे सपोर्ट मी विथ अल द एनर्जी द्याट दे कुड गिभ होइन. सो अलिअलि वरिड त हुनुहुन्छ. आई नो द्याट्स फर स्योर. त्यो सबैजना हुन्छ नै. तर त्यो हुँदाहुँदै पनि सपोर्ट गरिराख्नु भएको छ. अनि त्यसलाई बुझाउने प्रयास पनि म गरिरहेको हुन्छु. र घर भनेको घरै हो. घरमा भनेको बाहिरको टेन्सन लिएर जानु हुँदैन भन्ने कुरा विश्वास गर्छु. सो घर गइसकेपछि म मम्मीलाई थमथम्याउनु पर्छु. बेला बेलामा कति कुरा आमाहरूले पनि बुझ्नु पनि हुँदैन. कति कुरा बुझ्नु हुँदैन नि त होइन, के भइरहेछ भनेर. अनि यति भन्छु, यति विश्वास दिन्छु कि आमा जे भइरहेछ, मम्मी मा जे भइरहेछ राम्रो भइरहेछ. मेरो लागि कामना प्रार्थना गरिदिनु भगवानसँग. मम्मी आनन्दले ढुक्क भएर बस्नु. द्याट्स इट. त्यति भएपछि त म जितिहाल्छु त, के टेन्सन भनेर भन्ने गर्छु कि. सो त्यसरी अघि बढिरहेको छ. म छोटो क्वेसन गर्छु, तपाईँ छोटोमा एन्सर दिनु ल यसको. ओके. यो इलेक्सन, यो जर्नी, यो क्यान्डिडेटको जर्नी हुन्छ नि, सबै छ. सबै तपाईँले एक्सपिरियन्स गराउनु भएको छ. मजा आइरहेछ एकदमै. इट्स नट अबाउट डेस्टिनेसन, इट्स अबाउट जर्नी भन्छ नि. कस्तो खतरा भनेर रहेछ मान्छेले जस्तो लाग्छ कि अहिले. It's not about destination, it's about journey, and I'm enjoying every step of this journey. यस्तो धेरै इन्जोय गरिरहेको छु कि म साँच्चीकै नै होल प्रोसेस, एन्टायर प्रोसेस इन्जोय गरिरहेको छु म. ओके. सो हामीले तपाईँलाई एकदम सर्ट एन्ड स्विट भनेको थियौँ, तर सर्ट एन्ड स्विट बनाउनु खोज्दाखेरि पनि यति धेरै क्वेसन्स थियो. त्यसमा पनि 25% मात्रै भयो. अब टाइम मिल्यो भने चाहिँ विल टक मोर अबाउट योर इलेक्सन जर्नी अनि यावत कुराहरू अरू दिनमा पनि विल टक अबाउट इट. अब आज चाहिँ छुट्टिनुभन्दा अगाडि केही छ? जसले सुनिराख्नु भएको छ, अबको इलेक्सन भनेको एकदमै इम्पोर्टेन्ट हो. किनभने यो स्थानीय तहको सरकारले धेरै कुरा निर्धारण गर्छ. र इलेक्सन दिँदाखेरि कतिजना, अघि हामीले सुरुमा कुरा गरेको जस्तै, कतिजना म त एकदमै एक्सट्रिमिस्ट हो, एकैजनालाई दिने हो भन्ने होला, कतिजनाले लेट्स सी भन्ने होला, कतिजनाले दिँदै दिन्न भन्ने होला. एक्सट्रिमिस्ट र हेरौ भन्नेहरूको लागि वाइजली डिसिजन लिनु भन्न चाहन्छु. सो विवेक प्रयोग गर्नु होला. एकदम सो विवेक प्रयोग गरेर भोट दिनु होला. तपाईँको मत भनेको तपाईँको आवाज हो. यसलाई सही ढङ्गबाट प्रयोग गर्नु होला. अनि जो म भोटै खसाल्न जाँदिनँ, बेकारको के भयो त भोट खसालेर भन्नेहरूको लागि यस्तो भन्नु हुँदैन है. यो भनेको आफ्नो अधिकार प्रयोग नगर्नु भएको. तपाईँलाई लाग्ला तपाईँले भोट नदिएर मैले बहिष्कार गरेँ भन्ने लाग्न सक्छ, ठुलो इम्प्याक्ट गरेँ भन्ने लाग्न सक्छ. तर त्यो अल्टिमेटली कसलाई आउँछ त आफैलाई आउँछ कि. युआर डुइङ द्याट नट फर अदर्स. तपाईँ आफ्नो लागि गर्दै हुनुहुन्छ, त्यो बुझ्न जरुरी छ. अनि यो त अधिकार हो नि, हकको कुरा हो नि. आफ्नो हक त उपयोग गर्नु पर्यो नि, आफ्नो अधिकार त जति सक्दो उपयोग गर्नु पर्यो. जाँदिन म भने नाइ नास्ति नगर्नु होला. यो इलेक्सनमा तपाईँले आफूलाई ठिक लागेको, मनमा लागेको व्यक्तिलाई भोट खसाल्नु होला. मनै लागेको व्यक्ति नै छैन भने पनि फेरि एकचोटि रिभाइज गर्नुहोस्, रिथिङ्क गर्नुहोस्, तर भोट खसाल्नुहोस्. यो तपाईँको अधिकार हो. इट्स योर राइट, युज इट. संविधानले हामीलाई धेरैवटा अधिकार दिएको छ. त्योमध्ये एउटा राइट टु भोट हो. राइट टु भोट भनेको हामीले आफ्नो क्यान्डिडेटलाई चुज गर्ने हाम्रो अधिकार हामीले प्रयोग गर्नुपर्छ. त्यही जिस थियो. चुज वाइजली लिभ वेल भनेर पहिला एउटा एडभर्टिजमेन्टमा सुनेको थियो. त्यो अहिले चाहिँ सार्थक बन्न गइरहेको छ. सुनिताजी, थ्याङ्क यू भेरी मच फर कमिङ अप टु द सो एन्ड थ्याङ्क यू फर इन्भाइटिङ अस. एक्चुली धेरै कुराहरू सिक्न पायो एन्ड थ्याङ्क यू फर इन्सपायरिङ. 5 वर्षपछि म पनि उठौँ कि आऊ जस्तो लागिरहेछ मलाई.
So, having said that, आजको समयको लागि एकदमै धेरै धन्यवाद र आजको पडकास्ट र आज द भेरी इम्पोर्टेन्ट थिङ सुनिताजीको म्यानिफेस्टो र सुनिताजीको प्रोफाइल म तल डिस्क्रिप्सनमा राखिदिन्छु प्लिज गो हेड एन्ड चेक आउट हर प्रोफाइल एन्ड चेक आउट हर म्यानिफेस्टो र उहाँलाई केही क्वाइरिज छ भने यु क्यान डिरेक्टली रिच आउट टु हर हाम्रो इमेल एड्रेस सुनिताजीको इमेल एड्रेस पनि म तल कमेन्टमा राखिदिन्छु सो द्याट यु क्यान डिरेक्टली रिच आउट टु हर सो सुनिताजी thank you very much for joining us. This is Bipin Maharjan along with Vicky and Sunita ji signing off from episode number 18. We'll see you in episode number 19. Thank you and have a good week. Thank you.